सबभन्दा पहिला त म तपाईहरुलाई हार्दिक रूपबाट धन्यवाद दिन चाहन्छु। अब आज हाम्रो करिब अब 13 अझै बाँकी छन्। त्यसो गर्दाखेरि हामी झन्नै 64 जिल्लाका अधिवेशन वडा अधिवेशन आज समाप्त गर्छौं र यो समाप्तिको क्रममा चाहिँ नि धेरै ठाउँमा चाहिँ नि धेरै खालका विवादहरू निस्किए। त्यो विवाद मध्ये तपाईहरुले डडेलधुराको विवाद स्पष्ट रूपबाट सुन्नु भएको छ। एकपक्षीय रूपबाट त्यहाँको जिल्ला कार्य समिति, नगर समिति, वडालाई पनि थाहा नभइकन जुन खालको अधिवेशन भयो त्यसमा हाम्रो गम्भीर आपत्ति रहेको छ र त्यसलाई फेरि पुनः दोहोरिनुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। अब त्यो निर्वाचन समितिमा पनि त्यो कुरा पुगेको छ। हामीले सामूहिक रूपबाट भन्यौं पनि र सामूहिक रूपबाट निर्वाचन समितिलाई यो वास्तविकताको अवगत पनि गरायौं। यो एउटा पक्ष हो। त्यसबाहेक विभिन्न जिल्लामा विभिन्न किसिमका विवाद र विभिन्न उजुरहरू त आइ नै रहेछन् र यो विधि प्रक्रियालाई तोडेर जुन ढंगले चाहिँ नि महाधिवेशनलाई कब्जै गर्ने खालका रणनीतिहरू देखिएको छ त्यो दुःखद पक्ष हो। हामी चाहन्छौं हाम्रो विवाद भनेको कांग्रेस भित्रको विवाद हो। एउटै लक्ष्य, एउटै उद्देश्य र एउटै झण्डा मुनि बसेर हामी यात्रामा छौं। हामी सम्पूर्ण रूपबाट फेरि प्रतिपक्षीहरुसँगको संघर्षमा एक ठाउँ उभिनै पर्छ। यसलाई चाहिँ नि विधिसङ्गत ढंगले प्रक्रियागत ढंगले चाहिँ नि स्वच्छ, पारदर्शी र निष्पक्ष अधिवेशन होस् भन्ने हाम्रो दृष्टिकोण हो। त्यसको निम्ति हामी पार्टी भित्र निरन्तर रूपबाट संघर्षमै छौं। ती संघर्षमा कतिपय परिणाम पनि दिएका छन् भने कतिपय मनपरी भएकै पनि छ। अब यतातिर हामी अत्यन्त गम्भीर छौं र गम्भीरतापूर्वक यो 14औं अधिवेशन खाली नेतृत्व चयनको मात्रै अधिवेशन होइन। यो सिंगै नेपाली कांग्रेसलाई रूपान्तरण गर्ने, नेपाली कांग्रेसलाई नीति प्रधान बनाउने, नेता प्रधान होइन, नेपाली कांग्रेसलाई विचार प्रधान बनाउने, व्यक्ति प्रधान होइन, नेपाली कांग्रेस हुकुमी शैली र ठालु प्रवृत्तिबाट होइन, यो चाहिँ विधिसङ्गत र प्रक्रियागत रूपले चलोस् भन्ने लडाईँ हो। र मलाई के विश्वास छ भने अहिले जुन खालको सामाजिक परिवर्तन, राजनीतिक जागरण आएको छ, आम देशबाट आउने प्रतिनिधिहरूले त्यसलाई राम्रोसँग बुझेका छन् र तदनुरूप नै निर्णय हुन्छ र महाधिवेशनबाट खारिएर देशका कुना-कुनाबाट आएका दुख सुख भोगेका र जनताको स्तरमा उभिएका महाधिवेशन प्रतिनिधि साथीहरूले त्यो वास्तविकतालाई बुझ्नुहुन्छ र सत्यको पक्षमा फैसला गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। अब जहाँसम्म हाम्रो म त समग्र रूपबाट एकताको पक्षमा छु। अहिले पनि पार्टी सभापति लगायत हामी सबै बसेर हामी सबै जो एउटा तहमा पुगेर चाहिँ जे जति गर्न सक्यौं गर्न सकेनौं तिनीहरूको विकल्पमा नयाँ नेतृत्व खोजौं, सहमतिमा खोजौं। त्यसमा पनि अझै वार्ता गर्न सकिन्छ किनभने महाधिवेशन हुने समय बाँकी छ। किनभने यो युद्ध कुनै व्यक्तिको बीचमा होइन। शेरबाजी मेरो पार्टीको सभापति, उहाँलाई मैले सभापतिको रूपबाट सहयोग गर्ने, सम्मान गर्ने आफ्नो ठाउँ होला। तर नीतिगत रूपबाट मेरा विमतिहरू आफ्ना ठाउँ छन्, जो गम्भीर नीतिगत विमति छन्, जो मैले अहिले पनि तपाईलाई बताइसकेँ। त्यसका अझै पनि बसेर अहिले जुन खालको चुनौती छ यो आन्तरिक मात्रै होइन, बाह्य खालको पनि हामी अत्यन्त गम्भीर यो अन्तर्राष्ट्रिय द्वन्द्वको भुमरीमा चाहिँ देश बिस्तारै तानिँदै गइरहेको छ। दुईतिर चाहिँ नि दुईटा छिमेकीहरू उदीयमान रूपबाट विश्व शक्तिको रूपमा चाहिँ नि आफूलाई स्थापित गर्दै गएका छन् भने अर्कोतिर अहिलेको वर्तमान विश्व शक्ति अमेरिकाको पनि नेपालप्रति त्यतिकै चासो र यो विश्व शक्तिहरूको जुन खालको चाहिँ नि रण मैदानको रूपमा विकसित हुने संकेतहरू देख्न थालेको छ, त्यो बेलामा समग्र कांग्रेसभित्रको एकता र कांग्रेसको सशक्तता र जीवन्तताले मात्रै यो देशको राष्ट्रियता, यो देशको राष्ट्रिय एकता र यो देशको सार्वभौमिकतालाई अक्षुण्ण राख्छ भन्ने कुरा म विश्वास गर्छु। त्यसैले नेपाली कांग्रेसकै नेतृत्वले मात्रै यो देशको अहिलेको चुनौती अन्तर्राष्ट्रिय सन्तुलनलाई मिलाउन सक्छ। किनभने हामी युरोप र अमेरिकासँग पनि तीनटा ठुल्ठुलो युग परिवर्तनको
सङ्घर्षको नेतृत्व गरेको लोकतन्त्रका सम्भाग शक्तिको रूपमा नेपालमा चिनिएको शक्ति जुन पार्टीले तीनटा यो देशको सबभन्दा युग परिवर्तनका क्रान्तिकारी परिवर्तनपछिका दस्तावेज तीनटा संविधान निर्माणको नेतृत्व गर्यो त्यो पार्टी चाहिँ नि लोकतान्त्रिकै हो यसलाई पर्खिन र हेर्नुपर्छ भन्ने युरोप र अमेरिकनलाई पनि लाग्न सक्छ भने दुईटा छिमेकीसँग नेपाली कांग्रेसको निरन्तर रूपको सम्बन्ध छ। हामी भारतसँगको मित्रतालाई अक्षुण्ण र निरन्तर रूपबाट हाम्रो परम्परा हाम्रो संस्कृति हाम्रो सभ्यता र हाम्रा आर्थिक सामाजिक भौगोलिकदेखि लिएर जुन रोटी बेटीका सम्बन्धसम्मका परम्परागत स्थिति र सम्बन्ध एकातिर छ लोकतान्त्रिक देश हो त्योसँगको सम्बन्ध हामी अहिले देखिएका सबै समस्याहरू कूटनैतिक र संवादद्वारै सहमति गर्न सक्छौँ भने चीनसँग जुन बेला चीनमा कम्युनिस्ट क्रान्ति भयो त्यो बेलामा बीपी कोइराला पहिलो व्यक्ति हुनुहुन्थ्यो त्यो त्यहाँको जनताको इच्छा अनुसार हो वैचारिक रूपले आफ्नो आफ्नो हुनसक्छ त्यसलाई हामीले पूर्ण समर्थन गर्छौँ भन्ने त्यति मात्रै होइन संयुक्त राष्ट्रसङ्घमा चीन जस्तो विशाल भूभाग र जनसङ्ख्यालाई बाहिर राखेर ताइवानको भरमा चाहिँ नि विश्व समुदाय चल्न सक्दैन भन्ने पार्टी हो हामी। त्यहाँ हामी दुईटैसँग सन्तुलन गर्न सक्छौँ र त्यो सन्तुलन गर्ने र नेपालभित्र पनि देखिएका विभिन्न जातीय भेगीय क्षेत्रीय धार्मिक सांस्कृतिक रूपबाट निस्केको विविधतालाई संयोजन गर्न सक्ने यो पार्टी भए हुनाले मेरो पार्टी सभापति लगायत सम्पूर्णसँग के आग्रह भने एउटा सहमतिको बाटो खोजौँ समग्र सहमतिको बाटो खोजौँ। त्यस्तोमा हामी जस्तो मान्छे रिटायर हुनुपर्छ भन्ने रिटायर होइन ल्याउँ नयाँ पुस्ताहरूलाई होइन। अब प्रतिस्पर्धा नै गर्ने हो भने अब प्रतिस्पर्धामा युद्ध मैदानमा त भाग्ने कुरा हुँदैन भागिन्न। त्यस कारणले म यो संस्थापन इतरका जुन समूह छ त्यो समूह जो परिवर्तनका पक्षधर छन् नेपाली कांग्रेसमा नयाँ ऊर्जा र नीतिगत दृष्टिकोणले चल्नुपर्छ भन्ने छन् उनीहरूको एक उम्मेदवार होस् भन्ने प्रयत्नमा म लागेको छु। त्यस्तो एक उम्मेदवार भएन भने यसपालिको निर्वाचन चाहिँ नि बहुपक्षीय बहुध्रुवीय निर्वाचन हुनसक्छ। त्यसमा म अर्जुन नरसिंह पनि उम्मेदवार हो भनेर भन्ठान हो त्यो त्यस्तो स्थितिमा तर मेरो प्रयास चाहिँ सबभन्दा पहिला तपाईहरु जो हुनुहोस् एक हुनुहोस् हाम्रा यो अब संस्थापन इतरका परिवर्तन पक्षधर पार्टीलाई लोकतन्त्र विधि र नीतिसङ्गत ढङ्गले चलाउनुपर्छ। पार्टी नीतिबाट सञ्चालित हुनुपर्छ नेताबाट होइन पार्टी संस्थाबाट र विचारबाट परिचालन हुनुपर्छ व्यक्तिबाट होइन र सामूहिक नेतृत्व हुनुपर्छ भन्ने पक्षधरहरूमा जो उठे पनि म उसको पक्षमा उभिन्छु। होइन उनीहरू सबैको महत्त्वाकांक्षा मात्रै छ लक्ष्य केही छैन भनेदेखि म पनि त्यस बेलामा उम्मेदवारै हुँ किनभने अझै तपाईको भदौ असोज कार्तिक त बाँकी नै छ। त्यस कारणले मलाई पनि उम्मेदवारको रूपमा तपाईहरुले चिन्नुहोस् र सोच्नुहोस्। यो 13वटा जिल्लाको त अझै अधिवेशन भएन नि त अहिले फेरि गाउँ नगरपालिका अधिवेशन प्रदेश हुँदै केन्द्रमा महाधिवेशनलाई प्रभाव पार्ने हो कि होइन होइन केन्द्रको महाधिवेशन तोकिएको मितिमा हुनुपर्छ हुन्छ तर अब यो सबै गाउँपालिका वडाको निर्वाचन पछि मात्रै गाउँपालिकाहरूको निर्वाचन हुनुपर्छ बरु प्रदेश अथवा चाहिँ नि क्षेत्र या संघीय प्रदेश को अलिकति पर धकेलिन सकेला तर नेपाली कांग्रेसकै विधान अनुसार पनि गाउँपालिकाका निर्वाचन सबै एकैचोटि एकै दिन हुनुपर्छ भन्ने हाम्रो जो भनाइ हो म चाहिँ अहिले पनि त्यसमा दृढ छु। वरिष्ठ नेताजीले उहाँहरूको पक्षले जुन छ डडेलधुरामा फेरि अधिवेशन गर्नुपर्छ भन्नुहुन्छ नि सम्भावना हुने नहुने अर्को कुरा अन्यायको विरुद्ध लड्दाखेरि कहिलेकाहीँ न्याय एकछिन पछाडि पर्न सक्छ तर त्यहाँ फेरि अधिवेशन हुनुपर्छ भन्ने पक्षमा म पनि तर अब अन्यायको विरुद्ध लड्दाखेरि पनि सत्यको पक्षमा लड्दाखेरि पनि कहिलेकाहीँ असत्यको जित हो भने त्यो सत्यको जितको निम्ति पर्खिने धैर्यता साहस हिम्मत चाहिँ नि हरेक राजनीतिक कार्यकर्ता र डडेलधुराका साथीहरूले लिनुपर्छ भन्ने मेरो उहाँहरूसँग नि आग्रह हो। यहाँले पनि पार्टी सभापतिको चाहिँ एक खालको दाबीमै हुनुहुन्छ तयारीमा हुनुहुन्छ पार्टीलाई कसरी अगाडि बढाउनुपर्छ म तयारीमा भन्दा नि मेरो तयारी चाहिँ पहिला यी अहिले लड्छु भन्ने साथीहरूको बिचको एकताको त्यो नभएको स्थितिमा चाहिँ म पनि हुँ र मैले तयारी भन्नाले
मलाई देशभरिका रूपले अर्जुन नरसिंह राम्रो नराम्रो विचार भएको नभएको जसरी चिनेका छन् त्यसरी चिने। त्यहाँ मैले धेरै तयारी गर्नु पर्दैन, मलाई 1 महिना काफी हुन्छ यदि मैले लड्छु भनेर निर्णय गरेँ भने। परिणाम जे हुन्छ हुन्छ। तर मेरो चाहिँ नि के छ भने त्यसमा मेरो एउटै मिसन हुन्छ, लोकतन्त्रको निम्ति 3 चोटि सङ्घर्षमा उत्रिएको यो पार्टी, 3 चोटि नेतृत्व गरेर परिवर्तनको सम्भाग बनेको यो पार्टी, नेपालमा पहिलोचोटि लोकतन्त्रको मेचीदेखि महाकालीसम्म, उत्तरको हिमाल भौटदेखि मधेससम्म लोकतन्त्रका आधारभूत सिद्धान्तको निम्ति शङ्खनाद गरेर 104 वर्षको राणा शासनको दास्ताको जन्जिरलाई तोड्ने यो पार्टी, लोकतन्त्रको आधारभूत सिद्धान्तलाई सबै पार्टीलाई सहजकर्ता हुँदै अहिलेको संविधान स्वीकार गर्ने स्थितिसम्म ल्याउने यो पार्टीभित्र नै आन्तरिक लोकतन्त्र सबभन्दा महत्त्वपूर्ण कुरा हो। यो पार्टीभित्र हामीले लोकतन्त्रको निम्ति त अद्वितीय सङ्घर्ष गऱ्यौँ, तिनवटा ठुलो सङ्घर्ष गऱ्यौँ। र त्यति मात्रै होइन, तपाईँको चाहिँ नि के छ भन्नु, तिनवटा ठुल्ठुला युग परिवर्तनको ऐतिहासिक लोकतान्त्रिक दस्तावेज संविधान निर्माणको नेतृत्व गर्यो। चाहे 15 सालमा भन्नुहोस् जनरल सुवर्ण शमशेरकै नेतृत्वमा भयो, 47 सालको संविधान भन्नुहोस् हाम्रा पार्टी सभापति कृष्णप्रसाद भट्टराईकै नेतृत्वमा भयो, 2072 को नेतृत्व 4वटा प्रधानमन्त्री वामपन्थी पक्षबाट हुँदाखेरि पनि सुशील कोइरालाकै प्रधानमन्त्रीत्वमा भयो। भन्दाखेरि यो पार्टीभित्र आन्तरिक लोकतन्त्रलाई सुदृढ सबल सक्षम बनाउनुको निम्ति र लोकतन्त्र भनेको पद्धतिको मात्रै नाम होइन, लोकतन्त्र प्रक्रियाको नाम हो, प्रक्रिया सँगसँगै प्रवृत्तिको नाम हो। यसलाई समायोजन गरेर स्वच्छ पारदर्शी विधिसङ्गत लोकतान्त्रिक पार्टी आउने पुस्तालाई हस्तान्तरण गर्नुपर्छ भन्ने एउटा आन्तरिक लोकतन्त्रको पक्षको मेरो नारा थियो, छ र भोलि पनि म सभापति लडेँ भने मेरो सबभन्दा पहिलो त्यही हो। दोस्रो चाहिँ नि नेपाली कङ्ग्रेसले 2012 सालमा वीरगञ्ज अधिवेशनमा सुवर्ण शमशेरको अध्यक्षतामा जुन समाजवादी घोषणा आफूलाई गर्यो, त्यो समाजवादको आधारभूत सिद्धान्तमा हामीले कति प्राप्ति गऱ्यौँ, कति प्राप्ति गर्न सकेनौँ, कहाँ हामी चिप्लेका छौँ, कहाँ हामी चाहिँ नि समाजवाद, सामाजिक न्याय, सामाजिक सुरक्षा र सीमान्तकृत उपेक्षित दलित आदिवासी जनजातिको हक अधिकारलाई सुरक्षित गर्दै उनीहरूलाई आएको सुनिश्चितता, सामाजिक न्याय र सामाजिक सुरक्षाको प्रत्याभूति दिनुको निम्ति हामीले आफैभित्र पनि धेरै परिवर्तन गर्नुपर्छ भन्ने अर्को मेरो दृष्टिकोण हुन्छ। र सामाजिक समावेशिता अहिलेको सबभन्दा ठुलो कुरा। हामीले समावेशिताका कुरा त धेरै गऱ्यौँ, सिद्धान्त पनि हामीले धेरै बोक्यौँ, तर दलितमाथि हेर्ने दृष्टिकोणमा हाम्रो अहिले पनि परिवर्तन भएको छैन। आदिवासी जनजातिलाई सम्मान गर्ने परिस्थिति र उनीहरूको आएको सुनिश्चितता र उनीहरूलाई गर्नुपर्ने सम्मान, उनीहरूलाई समुचित ढङ्गले दिनुपर्ने पद, पहिचान, प्रतिष्ठा, आय आर्जनको व्यवस्था, यी पक्षहरूमा चाहिँ नि हामीले सम्पूर्ण रूपबाट सामाजिक न्यायपूर्ण समाज निर्माण गर्नतिर हामीले अहिलेसम्म बोकेका ऐतिहासिक धरोहरमा कति ठाउँ परिवर्तन गर्नुपर्ने पनि होला। ती दृष्टिकोण नै मेरो दृष्टिकोण हुनेछ आउने अधिवेशनमा। म लड्दाखेरि पनि त्यही हो र मैले सहयोग गरेर लड्ने साथीहरूको पनि त्यही हो, हुनुपर्छ भन्ने र हुन्छ भन्ने मलाई विश्वास हो। युवा नेतृत्वलाई अगाडि बढाउनुपर्छ भन्ने पनि यहाँको विचार? युवा नेतृत्वलाई अगाडि बढाउनुपर्छ भन्ने मात्रै होइन बहिनी, मैले त मेरै समूहका वरिष्ठ साथीहरूसँग एउटा केही प्रस्ताव राखेको छ भने हामीहरूमध्ये जो उठे नि उठौँ, म जसको नेतृत्व स्वीकार गर्न तयार छु। हामीहरूमध्ये मिलाउन सकेनौँ भने लु चिट्टा हालौँ, त्यो पनि तयार छु। भएन, मिल्दैनौँ भने अहिले हाम्रा यति प्रभावकारी युवाहरू निस्किया छन्, अनुभवमा केही कमी होला, नत्र जो ऊर्जा, ज्ञान र विवेक उनीहरूले बोकेर बसेका छन् हामीभन्दा कमजोर छैनौँ। अहिले देखिएका युवाहरूलाई नै सबै पदाधिकारीमा निर्वाचित गरेर हामी जति छौँ तिनीहरू चाहिँ नि स्टियरिङ कमिटी बनाएर उनीहरूलाई गाइड गर्नेमा केन्द्रीय कार्य समितिलाई लडौँ। यो पनि मेरो प्रस्ताव हो, अहिले पनि छ त्यो प्रस्ताव। तयारी हुनुहुन्छ भने म चाहिँ तयार छु। युवाहरूलाई भर दिउँ, त्यसले पार्टीभित्र एउटा नयाँ यस्तो एउटा परिस्थिति निर्माण गर्छ, ब्याकबोनमा हामी हुन्छौँ
विचार राष्ट्रिय अन्तर्राष्ट्रिय दृष्टिकोण विश्लेषण हामी गर्छौँ उनीहरूलाई चाहिँ नि उनीहरू त्यो गाइडलाइन र संयुक्त नेतृत्वलाई उनीहरूले कबुल गर्नुपर्छ किन हुँदैनन् हामीसँग प्रशस्त युवकहरू छन् हामीभन्दा कुनै कुराले नै कम नभएका युवकहरू छन् हो अनुभवको दृष्टिकोणले उनीहरूले हाम्रा अनुभवहरू बटुल्या छैनन् त्यो हामीसँग नै दीक्षा शिक्षा लिनुपर्ने हुन्छ उनीहरूले तर जति युवकहरू हामीले देखा परेका छन् उनीहरू सबै युवकहरूमा आफ्ना आफ्ना कला छ आफ्ना आफ्ना विचार छ आफ्ना आफ्ना बौद्धिकता छ अब त्यो चाहिँ नि पछि सबैलाई कसरी समायोजन गरेर हिँड्न सकिन्छ दोस्रो चरणमा मात्रै भन्न सक्छु म उनीहरूको साहस जोश र प्रतिभा र अनुभवको सम्मिश्रण म समावेशितामा विश्वास गर्छु भन्नाले यो पिँढी पनि समावेशी हुनुपर्छ भन्ने मेरो दृष्टिकोण हो हेर्नुहोस् पुस्तान्तरणको कुरा गर्नुहुन्छ त्यो पुस्तान्तरण स्वतः हुने कुरा हो मेरो बुवाको निधनपछि पुस्तान्तरण भएर यो घरको मुलीमा भयो यो पुस्तान्तरण हो त्यो आफै हुन्छ पुस्तान्तरण भन्दा पनि अहिले आवश्यकता रूपान्तरण हो पार्टीको यो रूपान्तरणतिर हामी सबै लागौँ र अर्को ठुलो समस्या के भने पुस्ता अन्तरालको समस्या हो मेरो पुस्ता र मेरो छोराको पुस्ताको जुन सोचको विभाजन छ मेरो भाइको बिचको जो विभाजन छ त्यसलाई पहिलो पुस्ताले सन्तुलित गरेर तिनीहरूलाई नि सम्मान गर्ने र उनीहरूलाई चाहिँ गलत छ नि यो चाहिँ गलत हो नगर यसरी समेटेर समावेशी नेतृत्व नै अहिलेको आवश्यकता हो भन्ने मेरो चाहिँ दृष्टिकोण तर त्यसको अर्थ युवालाई सबै सुम्पिनुपर्छ भन्ने म तयार वरिष्ठ नेता पौडेलको पक्षमा अधिकांश सहमति समर्थन जुट्ने सम्भावना छ कोसिस वरिष्ठ नेताको पक्षमा नि हुनसक्छ हाम्रो अरू साथीहरू जो छ प्रकाश बानजी पनि त्यतिकै राख्नु भएको छ अरू शशाङ्कजी शेखरजी अहिले जो देखिया छन् यिनीहरूको बिचको एकताको मेरो प्रयत्न हो अब रामचन्द्रजी भने चाहिँ के भने मेरो पनि समकालीन साथी हो समकालीन साथी भा नाताले उहाँलाई सहमति जुटाउन कोसिस गर्दा भयो भने त्यो सबभन्दा उत्तम हो भएन भने जसलाई सहमति जुटाउनु चाहिँ मेरो प्रयत्न चाहिँ सहमतिको प्रयत्न हो अहिले मैले सहमतिको निम्ति प्रयत्न गर्ने अर्जुन नरसिंहले यो चाहिँ बेस भन्यो भने त त्यो सहमति बनाउने मान्छे पनि त हुँदैन मैले त भन्नु भएन नि अहिलेको हालका सभापतिज्यूको पक्षमा चाहिँ कतिको सहमति म चाहिँ नि भनिरहेको छु समग्र सहमति गर्ने हो भने हामी सबैले छाड्नुपर्छ हामी सबैले छाड्ने मध्ये के अरे सभापतिजी नि पर्नुहुन्छ ल समग्र सहमति गर्नु जो हुन्छ हुन्छ त्यसपछिको अझ मेरो अर्को प्रस्ताव त के पनि हो भने अहिलेसम्म म जस्ता पदाधिकारी भा सबै केन्द्रीय सदस्य मात्रै लडौँ नभएकाहरूलाई सहमतिबाट टिम बनाऊ लु मेरो तर्फबाट चाहिँ हात उठाएर सहयोग त्यो थियो नुवाकोटमा मैले जिन्दगीको यत्रो लामो यात्रामा कहाँ के गरेँ कति गरिनँ त्यो सङ्गठन कसरी निर्माण भयो अहिले काङ्ग्रेस यो के थियो त्यहाँ पुग्यो भन्ने कुरा कुनै नुवाकोटको नेतृत्व गरिरहेका मेरा पनि पक्षमा विपक्षमा होलान् म धेरै यसमा चाहिँ नि प्रवेश गर्न चाहन्छु क्रियाशील सदस्यताको सम्बन्धमा त्यहाँ पनि केही ठाउँ भएको छ एउटा कुरा चाहिँ अनर्थको कुरा म तपाईँहरूलाई भनौँ सोधिहाल्नु हो अन्त त प्रवेश गर्दिनँ एउटा मान्छे माओवादीबाट हामीले नेपाली काङ्ग्रेसमा प्रवेश गरायो त्यो प्रवेश गराएको चाहिँ कहिले भने अहिले यो 14औं अधिवेशनमा ऊ क्रियाशील सदस्य भयो तर त्योभन्दा अगाडि चाहिँ नि ऊ अर्को पार्टीमा थियो अर्को पार्टीबाट चुनाव लड्यो जुन बेला ऊ नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य थिएन त्यो आधारमा चाहिँ नि पहिला बागी भएर उम्मेदवार लड्यो भनेर पनि यहाँ उजुर गरिरहेछन् अहिलेसम्म त्यो निर्वाचन समितिले निर्णय नगरेर देखेर म आफै छक्क परिरहेको छु नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यलाई नै बागी हुँदाखेरि पो त रोक्ने अनुशासन कारबाही हुन्छ जो क्रियाशीलै सदस्य थिएन त्यो बेला लड्दा रोक्ने हो भने अहिले विभिन्न पार्टीबाट जो प्रवेश गरेका छन् ती त लडेका छन् नि त विभिन्न ठाउँमा ती सबैका प्रश्न चाहिँ भोलि उठ्न थाल्यो भने यो निर्वाचन समितिले चाहिँ कुनै के गर्ने हो म प्रतीक्षामा मात्रै छु अब यो भएन भने यसलाई मैले कानुनी अरू उपाय पनि म जान्छु म यसलाई त्यसै चाहिँ छाड्दिनँ
तर यस्ता कुराहरू भएका छन्। राजनीतिक खेल, षड्यन्त्र, शक्ति प्रयोग गरेर निर्वाचन समितिले पनि गर्नुपर्ने स्वतन्त्र र विवेकको निर्णय गर्न नसकेर यस्ता स्थितिहरू भएका छन्। त्यस्ता कति ठाउँ भएको छन्, के भएको छन्। म त्यस्ता कुरातिर म व्यक्ति जिल्लातिर प्रवेशै गर्न चाहन्न। म समग्र रूपबाट भन्छु हगि। अब नुवाकोटको चाहिँ अरू चाहिँ नि आफूसँग काहीँ कसले गरे होला, काहीँ कहाँ घरबाट भयो होला। म त्यतातिर जिल्लाको सम्बन्धमा अरू वडामा पनि प्रवेश गर्न चाहन्न। र मैले तपाईँहरूलाई भनौँ, इमान्दारितापूर्वक भनौँ, आज मेरो श्राद्धको दिन हो, अहिलेसम्म केही खाएको छैन। मैले नुवाकोटको 88 वडामा कुनै वडामा पनि हस्तक्षेप गरिनँ, यो हुनुपर्छ ऊ हुनुपर्छ भनिनँ। किनभने आखिर त्यहीँ भित्रका चाहिँ यत्रो ठुलो जनसमुदाय छ। म अर्जुन नरसिंह गएर त्यसलाई एउटा अध्यक्ष जिताउने र यसलाई हराउने भन्ने कुरा म मुछिँदाखेरि गाउँदेखि ध्रुवीकरण हुन्छ, त्यसले आउने स्थानीय चुनावमा असर पर्छ भनेर मैले कहीँ हात हालिनँ। अब गाउँपालिका, नगरपालिका, जिल्ला क्षेत्रमा त मैले आफ्नो गर्नुपर्ने काम कर्तव्य त गर्नै पर्ला। होइन भने म सकेसम्म अहिले पनि सहमतिका प्रयत्नहरूका कुनै बाटो छन् भने मेरो तर्फबाट मैले जिल्लामा नि खुला छ भनेर भनिदिएको छु। यसकै सन्दर्भमा क्रियाशील सदस्यताको चाहिँ एउटा मापदण्ड होला। हेर्नुहोस्, विधि विधान मात्रै होइन, नेपाली कङ्ग्रेसको विधानको धारा 4ले प्रत्येक क्रियाशील सदस्य वडाबाटै प्रादुर्भाव हुनुपर्छ, वडाबाटै उसको जन्म हुन्छ। त्यसैले तदनुरूप चाहे समायोजन गरिएका होस्, चाहे नयाँ क्रियाशील सदस्य होस्, हामीले लामो छलफल गरिसकेपछि केन्द्रीय कार्य समितिले निर्णय गरेको छ। क्रियाशील सदस्य, वडाबाट आएका क्रियाशील सदस्य त्यही निर्विवाद छ भने त्यसैलाई मान्ने, विवाद छ भने विवादित पक्षलाई चाहिँ नि सहमति गरेर त्यसलाई मान्ने। त्यो पनि हुन सकेन भने 13औं महाधिवेशनको क्रियाशील सदस्यहरूलाई अहिलेको महाधिवेशनमा ती वडाहरूमा अहिलेको महाधिवेशनमा चाहिँ नि प्रयोग गर्ने र अहिले जो विवाद परेका छन् उनीहरूलाई विधि र प्रक्रिया मिलाएर 15औं महाधिवेशनमा दिने भनेर त केन्द्रीय कार्य समितिको निर्णय हो। यहाँ त अब न केन्द्रीय कार्य समितिको निर्णय लागू हुन्छ, न विधि र विधान लागू हुन्छ। अब यो मनपरी तन्त्रै भयो भने हामीले चाहिँ नि हाम्रा मतदाताहरूको बिचमा यो मनपरी तन्त्रलाई डडेलधुरादेखि लिएर जाने सिवाय अहिले हामीले त पार्टीभित्र कुस्ती खेल्न, झगडा गर्न जाने त कुरा भएन। यो लोकतान्त्रिक विधिसङ्गत वाद विवादबाटै अगाडि लानुपर्छ। तर हाम्रो अहिले पनि त्यस्तो परिस्थिति आएनलाई समग्र सहमतिको कुरा खोजौँ। जिल्ला क्षेत्रमा जहाँ जहाँ भयो भने केन्द्रीयमा सहमति गरौँ। किनभनेदेखि नेपाली कङ्ग्रेसले मात्रै लोकतन्त्रलाई संरक्षण गर्न सक्छ, सम्पादन गर्न सक्छ। अहिले अन्तर्राष्ट्रिय दृष्टिकोणले जुन द्वन्द्वको भुमरीको रूपमा देश परिणत हुन थालेको छ त्यसलाई पनि सन्तुलन गर्न सक्छ भन्ने यो चाहिँ मेरो विश्वास हो। त्यसैले म समग्र एकता, पहिला समग्र एकताको कुरा गर्दा हामी हाम्रा तहका अझ एकचोटि पदाधिकारी भएका सबै ब्याकमा बस्छौँ, केन्द्रीय सदस्यतिर लडौँ। अरू त्यसमध्ये शेरबाजीसँग नजिक भए होस्, हामीसँग नजिक भए होस्, नभए पद र पदाधिकारीमा विभाजन गरेर गरौँ र एकता गरौँ। ल, यो एकताको प्रस्ताव एबिसी मार्फतै मैले भने त्यो आँट गरौँ। त्यहाँ हुनसक्छ भने मेरो प्रयत्न चाहिँ त्यो हो। तर मै हुनुपर्छ, म बाहेक कोही छैन, एको हम द्वितीय नास्ति भन्ने छ नि, न भूतो न भविष्यति भन्ने एउटा संस्कृतको सोच। एउटा म मात्रै हुँ, म अन्तिम व्यक्ति हुँ, म जस्तो पहिला पनि थिएन, म जस्तो भोलि पनि हुँदैन, मैले जे गरेँ त्यो ठिक गरेँ भन्ने लोकतान्त्रिक चरित्र होइन। त्यसलाई चाहिँ नि हारिएला, जितेला, परिणाम के होला त्योसँग चाहिँ नि होइन। तर अन्तरात्मा र विवेकले को विरुद्ध कसैसँग सम्झौता हुँदैन। यही हो मेरो इच्छा व्यक्त गर्नलाई चाहिँ नि म अस्वाभाविक मान्दिनँ। जो नेपाली काङ्ग्रेसका विधानअनुसार हक दाबी गर्नको निम्ति योग्य छन् उनीहरूले हक दाबी प्रस्तुत गरे, उम्मेदवार दिए, त्यसलाई म अन्यथा कसैको पनि लिन्न। तर म एउटा कुरा चाहिँ अहिले पनि के भन्छु भने केही प्रतिशत विरासतले काम गर्ला। विरासत होइन, वीरता चाहिन्छ र जनप्रियता चाहिन्छ र उसका योगदानहरू चाहिन्छ। उसले भोलि के कस्तो गर्न सक्छ र यो अहिलेको जुन खालको सङ्घर्षको र चुनौतीको स्थिति छ त्यसमा कसरी सामना गर्न सक्छ त्यो चाहिँ प्राथमिक पक्ष हो भन्ठान्छु म।
अब यसमा तर उहाँहरूको दाबीलाई म अनुचित भन्न ठान्दिनँ र त्यसले केही प्रतिशत उहाँहरूलाई मद्दत पनि गर्ला, मद्दत गर्दैन पनि भन्न ठान्दिनँ। तर के छ भने त्यो नै अन्तिम चाहिँ होइन। जान्छ हामी त्यसपछि भोलि निर्वाचित सभापति, प्रदेशका सभापति तिनीहरू सबैसँग कन्सल्ट गर्छौँ र जनप्रियता र को सम्भावित बढ्ता छ भन्ने कुरा नि हेर्छौँ। त्यसपछि हामी निर्णय गर्छौँ। जे निर्णय गर्छौँ सही गर्छौँ, उपयुक्त गर्छौँ र एकतापूर्णै गर्छौँ। चुनौती सामना त उहाँहरू जो गगनजी जस्तो मान्छे उहाँ आफैलाई थाहा छ, मैले भन्नु पर्दैन। र एउटा कुरा तपाईँहरूले के बुझ्नुहोस् भने गगन थापा मेरो ज्वाइँ त हो, तर ज्वाइँ मात्रै होइन, उनी आफै प्रबल दावेदार र एउटा सशक्त युवा, अहिले देखिएका युवाहरूमध्ये एउटा व्यक्तित्व हो। त्यस कारण उहाँले महामन्त्रीको दाबी गर्नु कुनै अनौठो कुरा पनि होइन र उहाँ सक्षम युवा हो मात्रै भन्छु। अब को उठ्छन्, सबका दाबीहरूमध्ये हामीले कसरी संयोजन गर्नु पर्ला, जसरी मैले सभापतिको सम्बन्धमा अहिले केही भन्न सक्दिनँ भने त्यस्तै अहिले मैले यही भन्ने कुरा त होइन, तर गगन थापाको दाबीलाई स्वाभाविक रूपबाट लिन्छु। महाधिवेशनमा नेतृत्व चयनको लागि पार्टीभन्दा अहिलेको के फरक छ कि उस्तै नै हो के भन्नु? होइन, हेर्नुहोस् अब महाधिवेशन भनेको नेतृत्व परिवर्तनको मात्रै अधिवेशन होइन। यो विचारको विश्लेषण, मूल्याङ्कन, समीक्षा गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशमा अब कसरी जाने भनेर तय गर्नुपर्ने पनि मौका हो। यो प्रत्येक काङ्ग्रेसको निम्ति एउटा उत्सव हो, एउटा पर्व हो, यसलाई त्यही ढङ्गले महत्त्व दिनुपर्ने। तर अहिले चाहिँ के देखिया छ भने को सभापति हुने, को महामन्त्री हुने मात्रै म देखिया छ, विचार सिचार कता हरायो थाहा छैन। अब म 25-26 वर्ष केन्द्रीय कार्य समिति सदस्य रहे। 6 महिना अगाडिदेखि विभिन्न समितिहरू गठन हुन्थ्यो, अन्तर्राष्ट्रिय समिति, सङ्गठन समिति, आर्थिक समिति अथवा सामाजिक समिति, यी विभिन्न समितिहरूले प्रतिवेदन प्रस्तुत गर्थ्यो। त्यो प्रतिवेदनहरूलाई हामी जिल्ला पठाएर जिल्ला सभापतिले लु तिमीहरू यसमा के थपगड गर्नुपर्ने तिमीहरूको राय पनि ल्याऊ भनेर महाधिवेशनमा जान्छ। अहिलेसम्म त्यो कमिटी गठन भएको थाहा छ, न कुनै विचारका सम्बन्धमा छलफल भएको छ। त्यस कारणले यसपालि हामी खालि नेता चुन्ने अधिवेशनतिर मात्रै लागेको। र फेरि कस्तो अधिवेशन भने म आफै पनि कहिलेकाहीँ म लोकतान्त्रिक मूल्यलाई आदर्श मान्छु, म कसै व्यक्तिलाई मान्दिनँ। निर्वाचन घोषणा भइसक्यो, वडा अधिवेशनहरू भइसके, तिथिमिथि घोषणा भइसके तैपनि फटाफट तपाईँ हेर्नुहुन्छ भने बग्रेलले सामाजिक सञ्जालमा हेर्नुहोस्, यो विभागमा फलानु मनोनित, त्यो विभागमा अर्को मनोनित, त्यो भ्रातृ सङ्गठनमा फलानु पदाधिकारी मनोनित। यो संसारभरि कहीँ लोकतान्त्रिक पद्धति संस्कृतिभित्रको कुरा हो। लोकतान्त्रिक सरकारले पनि निर्वाचन घोषणा भइसकेपछि एउटा सिडिओ अशक्त भएर सार्नु पऱ्यो भने निर्वाचन समितिको अनुमति लिएर सार्नुपर्छ, सरुवा बढुवा सबै बन्द। त्यस कारण यी भएका मनपरी त आफ्ना छौँ, तर हर मनपरीको विरुद्धमा पनि हामी सङ्घर्षको मैदानमा छौँ। सत्यको जित हुन्छ भन्ने विश्वास छ। अब दलभित्रका बेरा असहमतिका कुरा भने सरकारको सम्बन्धमा म कमसेकम कुनै पनि टिप्पणी गर्नुभन्दा अगाडि 100 दिन पर्खिन्छु, किनभने म सिधै लोकतान्त्रिक चरित्र बोकेको मान्छे हो है, विवेक बोकेको मान्छे। 100 दिनसम्मलाई कुनै पनि नयाँ सरकारलाई मधुमास भनिन्छ। इभेन विरोधी पक्षले पनि यो 100 दिनभित्र जो ताण्डव नृत्य देखाइरहेछ त्यो लोकतान्त्रिक संस्कृतिको अभावमा देखायो। त्यो हिजोको चरम वामपन्थी ह्याङओभर हो अहिले एमाले गरेको, अझै सिद्ध्या रहेछ। मलाई त के विश्वास थियो भने एमाले लोकतान्त्रिकरण भएको छ, उसले लोकतान्त्रिक पद्धतिले संसदीय प्रक्रियालाई चाहिँ नि नागेर जाँदैन, त्यहाँभित्र समस्या समाधान गर्न बाटो निकाल्छ भन्ने लागेको थियो। तपाईँहरू जस्तै कुन चाहिँ टिभीलाई मैले त्योभन्दा अगाडि कसरी चलाउनुहुन्छ तपाईँले भन्दा चल्छ। संसदभित्र विरोध पनि हुन्छ, संसदभित्र नाराबाजी हुन्छ, वेल पनि घेरिन्छ, तर समाधान लोकतान्त्रिक ढङ्गले संसदीय ढङ्गले निक्लिन्छ। किनभने एमालेलाई लोकतान्त्रिक संस्कृतिमा परिपक्व हुँदै गएको पार्टीको रूपमा लिन्छु भनेको थिएँ म। प्रतिपक्षले त त्यसलाई प्रतीक्षा गर्नुपर्छ भन्ने मान्छे म। काङ्ग्रेस मेरो नेता प्रधानमन्त्री, मैले अहिले धेरै टिप्पणी गर्दिनँ, टिप्पणीमा धेरै चिजहरू छन्। अब अहिले 100 दिन नपुगी नगर्नेछु, तर अहिले 100 दिन नपुगिकन अहिले गर्छु चाहिँ केमा भने यत्रो दिन हुँदाखेरि पनि
लु एउटा पार्टीको नमिल्या भए त्यो पार्टीको कोटा बाँकी राखेर अरू सरकार गठन गरे भए हुन्थ्यो नि। अब यो लज्जास्पद देखिया छ एउटा। अर्को चाहिँ के छ भन्दैन, यो पदकको सम्बन्धमा धेरै कुराहरू निस्किया छ। मलाई यो पार्टीको संस्थापक मात्रै होइन, यो पार्टीलाई बाँचुन्जेल जीवन्त राख्ने सुवर्ण शमशेरलाई जुन ढङ्गले जुन थानमा राखेर गर्यो त्यो मलाई चित्त दुख्या छ। अरूको सम्बन्धमा म कमेन्ट गर्दिनँ। पाउनेले पाए, नपाउनेले नपाए, लिनेले लिए, नलिनेले नलिए, त्यो उनका कुरा हुन्, म प्रवेशै गर्दिनँ। त्यसका मूल्य कति घट्यो कति बढ्यो त्यो सामाजिक सञ्जाल र आमरूपबाट जनस्तरबाट हुने विवेचना हो। त सुवर्णजीलाई यदि दिनु नै थियो भने छुट्टै एक्लै कुनै भिन्दै खालको दिनु पर्थ्यो भन्ने चाहिँ मलाई खटक्क खड्क्या विषय हो। तपाईँले सोध्नुभयो भन्दै, तपाईँहरूले त इतिहास पढ्नु भएको छैन। सुवर्ण शमशेर नभएको भए 7 सालको क्रान्ति 7 साल हुन सक्दैन थियो होला, हुन्थ्यो होला, 12 साल हुन्थ्यो, 13 साल हुन्थ्यो, 14 साल हुन्थ्यो। सुवर्ण शमशेर नभएको भए यो पार्टीलाई आत्मनिर्भर बनाएर जीवन्त बनाएर स्वयं सरकारमा हुँदाखेरि यहाँका उद्योग व्यापारिक क्षेत्रले चाहिँ नि सहयोग गर्छु भन्दाखेरि नि उहाँले बिपीका अघिल्तिर यो सहयोग लियो भने भोलि हामी नीतिगत रूपले काहीँ बाध्यता पर्छौँ, म छैन्जेल पार्टी चलाउनु कसैको सहयोग लिनु पर्दैन, म चलाउँछु भन्ने मान्छे हो। उहाँलाई दिनु पर्थ्यो भने विशिष्ट ठाउँ एक्लै चाहिँ नि केही दिया भएदेखि म खुसी हुन्थेँ, मलाई आत्मसम्मान हुन्थ्यो। काहीँ कसैसँग जोडेर त्यो हुलमा दिया चाहिँ नि मलाई चित्त दुख्यो, कता कता लाग्यो। अब भन्दै आज पितृ तर्पण गर्ने दिन, भोगो पेट, अब अलिकति सत्य एउटा भने लागेको कुराहरू मैले सामाजिक सञ्जालमा लेखौँ जस्तो लाग्थ्यो, भइगयो यसमा प्रवेश नगरौँ भन्नाले। त्यसमध्ये मैदानमा को कति अन्तिमसम्म के स्थिति हुन्छ त्यो हेरौँला। र गगनजी पहिला पनि महामन्त्री यहाँ लडिसकेका मान्छे हो, उहाँको यसपालि त स्वत अलि बढ्दा दाबी देखिन्छ। तर अब लड्ने को कुन कताबाट लड्छन्, हामी चाहिँ नि सभापति नै हाम्रो को हुन्छ नभने होला, अब अरू पदमा त कहाँ को हुन्छ भनेर भन्न सक्ने स्थिति भएन नि। यो कोस कन्टिन्यू हुन्छ, यो हामी वडा गाउँ सिद्ध्याएर प्रदेश सिद्ध्याएर अनि त्यसपछि जबरजस्त लाग्छ। कहिलेसम्म टुङ्गिन्छ मलाई थाहा छैन, म पनि हिजो बेलुका आएँ तपाईँहरूलाई भनिहालेँ है। यसलाई सकेसम्म चाँडो सिद्ध्याएर तिनीहरूका पनि वडा अधिवेशन गरेर गाउँ नगरपालिकाको एकैचोटि अधिवेशन गर्नुपर्छ भन्ने मेरो चाहिँ दृष्टिकोण। हस्, मेरो पनि हार्दिक धन्यवाद। सर्वप्रथम एबिसी टिभीको स्वागत छ। धन्यवाद। नेपाली काङ्ग्रेसको 14औं केन्द्रीय महाधिवेशन सन्दर्भमा आज 7वटा जिल्लाहरूको वडा अधिवेशन हुँदैछ र यस सन्दर्भमा पनि काठमाडौँको वडा अधिवेशन चलिरहेको छ। अधिवेशन आजको सञ्चालन भएको उसमा चाहिँ आज काठमाडौँको आज हाम्रो 138वटा वडा छ। स्थानीय तहको 138वटा वडामै हाम्रो सबैमा प्रारम्भ भएको छ। त्यसमा अहिलेसम्म आउँदाखेरि कमसेकम 70-75वटा वडाको सर्वसम्मत भयो भनेर खबर आएको छ र बाँकी वडाहरू पनि सर्वसम्मत हुँदैछ भन्ने भएको छ। करिब हामीले चाहिँ आजको जुन खबर आएअनुसार र मैले देखेँ 100+ चाहिँ सर्वसम्मत हुन्छ होला। हाम्रो केही अंश मात्रै 15-20% हाम्रो निर्वाचन हुन्छ होला। 30,000को सङ्ख्यामा जिल्लाहरूको सम्पन्न भएर यसले प्रदेश तहको र गाउँ नगरपालिकालाई प्रभाव पार्छ कि यस सन्दर्भ पार्टीमा के छलफल भयो? होइन, केही छैन। हाम्रो प्रक्रियामा चाहिँ हाम्रो सेड्युल आइसकेको छ, कार्यतालिका। अब अहिले चाहिँ वडा तहको स्थानीयको वडा तहको हामीले गर्दैछौँ। योभन्दा दोस्रो हामी गएर पालिकाको हाम्रो 9 गते तयार भइसकेको छ। यो वडा तहको सकिने बित्तिकै हाम्रो पालिका त हाम्रो स्वतः जान्छ। हाम्रो किनभने भोल्युम सङ्ख्या घट्दै जान्छ। आज 30,000ले सहभागी हुन्छन् भने अर्को फेर गएर हाम्रो त त्यो पालिका अन्तर्गत रहेका करिब 300-400ले चाहिँ सहभागी हुने हो। त्यो प्रतिनिधि पात्रहरूले जो क्षेत्रीय प्रतिनिधि भएर आएको छन् उनीहरूले मात्रै पालिकामा चाहिँ सहभागी हुन पाउने भएको भएर पालिकामा हाम्रो त 300-400 मात्रै मतदाता हुन्छन्। त्यसकारण हाम्रो पालिकामा गर्नु कुनै उ छैन। त्योभन्दा पछि दोस्रो अर्को अब क्षेत्रगतको प्रदेशमा जाँदा झन् क्षेत्रमा पनि रहेको एउटा क्षेत्रमा डिभाइड गरेर दुईवटा क्षेत्रमा आधा-आधाले गर्ने हो जुन प्रतिनिधि भएको। अनि त्यहाँबाट क्षेत्र एउटा हो, जिल्ला हो। अब त्यहाँबाट त्यो आज सबभन्दा अहम र सबभन्दा चाहिँ अलिकता बढी मात्रामा चाहिँ अलिकता हुनुपर्ने चाहिँ अहिलेको पहिलो चरणकै अधिवेशन हो। राष्ट्रिय रूपको क्रियाशील सदस्यताको कुनै क्षेत्र भएको कुरामा मैले त्यति साह्रो
भएको कुरा सुन्नमा आएको छ। मेरो त्यति आफै भित्र नरहेको भएर आफू त्यसमा जानकार नभएको भएर त्यो स्पष्ट मलाई त्यति थाहा भएन। विवादित रह्यो त्यसमा भयो भने, तर काठमाडौँको समयमा केही आंशिक रूपमा देखेको त्यसले केही अर्थ राख्दैन। तर हामीले त्यो विवादलाई विवाद सम्झेर हामीले त्यो विवादित बनाएर हामीले केही गरेका छैनौँ। त्यो आंशिक रूपमा निक्लिने कुरा अधिवेशनको क्रममा निक्लिएको छ। तर केही भएको अंश त्यो त्यस्तो किसिमको ठुलो नै भएर क्रियाशीलता चाहिँ भएको छैन, तर आंशिक रूपमा चाहिँ भएको। पार्टी सभापति जुकै जिल्ला लगायत केही जिल्लामा पुनः अधिवेशनको माग गर्नु भएको छ नि त वरिष्ठ नेताजीले नै। यो विषयमा चाहिँ यहाँहरूको धारणा होइन, त्यसको धारणा त त्यो पार्टीको विधि विधान र पार्टीको निर्णय र पद्धति बेगर भएको छ भने गरियो भने पार्टी सभापति कि जसको जे भए पनि, जस्तो म पार्टी सभापति जिल्ला सभापति मेरो वडामा विधि विधान र पद्धति विपरीत भयो भने त्यो अधिवेशनलाई मान्यता दिनुपर्छ, म सभापतिले मात्रै भनेर दिनुपर्छ, केही क्षणको लागि त होला। तर विधि विधानमा गएपछि त्यो अधिवेशनलाई मान्यता दिन नि त्यसको प्रक्रिया त पुग्नु पऱ्यो नि। त्यसैले गर्दा त्यहाँ चाहिँ साथीभाइहरू सङ्गठनकालाई निरुत्साहित बनाइयो, एउटा सङ्गठनलाई उपेक्षित गरियो, सङ्गठनका जिम्मा ल्याएर साथीभाइहरूलाई उपेक्षित गरियो। जुन सङ्गठनको हिजोदेखि गरिरहेको क्रियाशीलतालाई चाहिँ अलिकता उपेक्षित गरियो भनेर त्यहाँ आएको छ। र त्यो अधिवेशनको क्रम पनि त्यस्तै सामाजिक सञ्जाल मार्फत देखिएको छ। त्यही कारणले गर्दा यहाँको चाहिँ महाधिवेशनमा केमा दाबी छ? सबैजनाले आफ्नो दाबी गर्दा होइन, दाबी भन्दा नि महाधिवेशन पहिला मेरो आफ्नो कर्म कार्य हो। अब मेरो कर्तव्य हो, मैले यो तहसम्म सिध्नुपर्छ। यो तह सिधिँदै गएपछि मेरो अहिलेको पालि अहिले मेरो धेरै साथीभाइहरू, मेरो धेरै सहयोगी साथीभाइहरू र मैले जुन सङ्गठनभित्र रहेको मैले हिजोसम्म गरेका मेरा आफ्ना कार्यहरूले गर्दाखेरि जसले मलाई चाहिँ मसँग एप्रिसिएट गर्ने साथीभाइहरू ठिक छ भने साथीभाइहरूको भनाइ र मलाई जसले नेताहरूले विश्वास गर्नुभयो उन नेताहरूले गर्दा यो काठमाडौँको सङ्गठनलाई अझ परिचित गरेर अझ पनि सशक्त बनाएर अगाडि लानलाई एक ट्रम चाहिँ तैँले हेर्दै एक फेर चाहिँ तैँले गर्दै त्यो गरिदिँदाखेरि उपयुक्त होला भनेर नेतृत्वहरूले भन्नुभएको छ। साथीभाइहरूले पनि लिदिनु पऱ्यो भनेर मलाई चाहिँ दबाब पनि छ र मेरो पनि इच्छा छ। उहाँहरूको दबाब र मात्रै होइन कि मेरो पनि इच्छा भएको हुनाले म पुनः एक फेर चाहिँ काठमाडौँ जिल्लाको सभापतिमा आफ्नो प्रस्तावित गरेँ। कस्तो खालको प्रतिस्पर्धा होला? सर्वसम्मत अथवा चाहिँ प्रतिस्पर्धै कतिजना जति त्यस्तो हुनुहुन्छ? के छ पार्टीको आन्तरिक? होइन, काङ्ग्रेसको हेर्नुहोस् एउटाको वडा अधिवेशन त सर्वसत गर्न यस्तो कष्ट छ। त्यहाँ माथि काङ्ग्रेसको काठमाडौँ जिल्ला राजधानीको जिल्लाको सभापतिमा त्यसमा सर्वसम्मत अब हुँदैन भन्न त सकिँदैन। त्यो हुन्छ भनेर कल्पना मात्रै गर्न सकिन्छ। त हुन्छ भने निश्चित चाहिँ सोच्नु पनि अलिकता केही होला कि जस्तो मलाई लाग्छ। किनकि यस्तो ठाउँ प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धा हुँदा त्यो एउटा सकारात्मक रूपमा लिनुपर्छ। काठमाडौँमा जुन क्रियाशील सदस्यता धेरै विवाद भएन भन्नुभयो नि, यो चाहिँ कसरी सहमतिमा भयो? होइन, मैले एउटा मेरो बुझाइमा अलिकति फरक छ। हुन त यो आफ्नो किसिमको हुन्छ। मेरो सभापतित्व काल जुन मैले लिइसकेपछि यो क्रियाशील सदस्यता पार्टी सङ्गठनमा मेरो र तेरो भन्दा पनि यो क्रियाशील हुने मान्छेलाई उपयुक्त मान्छेको जो व्यवस्थापन गर्नुपर्छ त्यो मान्छेलाई चाहिँ एउटा त्यो मान्छेलाई साथमा राख्नुपर्छ, त्यसलाई एउटा मर्यादा गर्नुपर्छ, त्यसलाई सँगै लिएर हिँड्नुपर्छ र सम्पूर्णको उचित व्यवस्थापन गर्नुपर्छ भन्ने एउटा मान्यताका साथ म लागेको भएर मैले कुनै पनि यो काठमाडौँको 30,000 क्रियाशील नवीकरण गर्दा नयाँ पाउँदा 30,000 पुग्यो। 30,000 मैले आफूले व्यक्तिगतले एउटालाई क्रियाशील दिएँ, एउटालाई क्रियाशील नदिएँ भनेर मैले कसैलाई गरेको छैन। अहिले अधिवेशनको क्रम सुरु छ, तपाईँले गएर जहाँ पनि बुझ्न सक्नुहुन्छ 138वटा एकाइमा मेरो मान्छे फलानुले दियो भनेर मैले कहीँ भनेको छैन। किन पार्टी नेतृत्वले एउटा चयन गर्ने बेलामा स्वच्छ किसिमले आउनु पऱ्यो नि। जो किसिम मान्छे उपयुक्त छ त्यो सङ्गठनभित्रबाट सङ्गठनले चुलेर मान्छे स्पष्ट आए पो सही सङ्गठनको भोलि निर्माण गर्न सजिलो हुन्छ। त्यसकारण मेरो उद्देश्य चाहिँ के भन्नु होला भने त्यसबाट मलाई तपाईँले भने यो क्रियाशीलका विवादका सम्बन्धमा क्रियाशीलका कमी कमजोरीको बारे मैले जसले पाएँ काङ्ग्रेसको झन्डामुनि बस्छु, काङ्ग्रेसको तारा सिद्धान्तलाई अवलम्बन गर्छु, म भोलि काङ्ग्रेस बन्छु भन्न त पाउनु पऱ्यो नि। त्यसकारण त्यो पाउँदाखेरि थपेर काट्दैछ भने मलाई दुःख हुन्छ, थपेर आएकोमा मलाई आपत्ति छैन। त्यो चाहिँ काङ्ग्रेस बढेको कुरामा काङ्ग्रेस बन्छु भन्ने कुरा छ। तर विधि र प्रक्रिया चाहिँ पुग्नु पऱ्यो, एउटा त्यति मात्रै कुरा हो कि अब विधि प्रक्रिया नपुगेर बजारमा चाहिँ एउटा बिक्रीमा राखेर दिएर त काम भएन। त्यस कारण विधि प्रक्रियाहरू छन्, त्यो प्रक्रिया सिस्टममा आएको कुरालाई मलाई आपत्ति छैन। त्यसबाट म चाहिँ नितान्त कर्म गर्नुपर्छ, सही रूपमा आफू चाहिँ प्रस्तुत हुनुपर्छ, आफ्नो कमी कमजोरी राख्नुहुन्न। जुन जसरी एउटा तहगतको जिम्मेवारी दिन विश्वास गरेका छन् त्यो विश्वासमाथि घात हुने, त्यो विश्वासलाई चाहिँ एउटा कुण्ठित हुने काम गर्नुहुन्न र आफूले पूर्ण रूपमा चाहिँ त्यो विश्वासका साथ काम गर्नुपर्छ भन्ने मान्यता राखेका मान्छे हो। त्यसबाट मलाई सङ्गठनमा क्रियाशीलका सन्दर्भमा यो अहिलेको प्रतिनिधित्व हुने सम्बन्धमा म विश्वस्त छु। मैले कर्म गरेका छु, मलाई विश्वास गर्नुभएको छ, मलाई विश्वास गर्नुहुन्छ। अधिवेशन भन्ने बित्तिकै सबैको एकदमै चासोको विषय हो, धेरै प्रतिनिधि पठाउने जिल्ला पनि हो।
जुन केन्द्रीय महाधिवेशनमा जुन केन्द्रीय नेतृत्वमा जुन प्रतिस्पर्धा देख्नु भएको छ नि त्यो सन्दर्भमा प्रतिस्पर्धा होइन मतलब चुनावी घोषणा पनि भएको छ एकदमै सबैजना 101 देखिनु भएको छ के भन्न चाहन्छु केन्द्रीय नेतृत्वमा होइन म त्यसमा केन्द्रीय नेतृत्वहरू स्वाभाविक रूपमा हो अधिवेशन क्रममा मैले भनिहालेँ नि कुनै ठाउँको प्रतिस्पर्धा गर्नु निर्वाचन आएपछि आफ्नो टिकटको दावेदार गर्नु अधिवेशनमा आफूले काम गरेको कार्यको आधारमा आफ्नो समय चाहिँ व्यतीत गरेको आधारमा आफ्नो क्षमताका आधारमा म यो हुन्छु भने त्यो सङ्गठनको उत्कृष्ट ऊर्जाशीलता नै हो त्यसलाई किनभने त्यसलाई त्यो कुनै विमति मान्नु पर्दैन तर समय सन्दर्भ त्यतिखेर नि सबभन्दा बेटर र अहिलेसम्म भएका कमी कमजोरीलाई केलाएर लान सक्ने मैले भने केलाएर लान सक्ने केही चाहिँ त्यसमा अवरुद्ध भएका छ केही कुराहरू कमी कमजोरी भएको छ भने त्यो कुरालाई चाहिँ करेक्सन गरेर लान सक्ने त्यो क्षमता भएको त्यो दक्षता भएको व्यक्तिलाई चाहिँ सम्पूर्णले साथ दिनुपर्छ जस्तो अहिलेको सभापति शेरबहादुर देउवालाई सबैले सहमति गर्न सक्ने वातावरण बन्ला होइन यो अधिवेशन क्रममा तपाईँ भन्नु मै सिटिङ सभापति भएपछि मेरै लागि सहमति राम्रो भन्ने हुँदैन त्यहाँ माथि नै अहिले चाहिँ पार्टी सभापतिज्यूको म कमी कमजोरी भन्दिनँ म उहाँको योग्यता क्षमताको लागि उहाँ सबै योग्य हुनुहुन्छ आदरणीय हुनुहुन्छ तर उहाँले पार्टी सभापति लिइसकेपछि प्राप्त गर्नु पर्ने चिज त हामीले प्राप्त गर्न सकेनौँ नि तपाईँ किन तिनै तहको चुनावमा हामी पराजित भयौँ सङ्गठन परिचालित भएन सङ्गठनलाई सही समयमा सही सन्दर्भमा जुन अवस्थामा सञ्चालन गर्नु पर्यो त्यो अवस्था नगरिकन प्रभावित पार्ने किसिमले मात्रै सञ्चालित भयो क्या त्यसले गर्दा किनभने सबै सबै हामीले प्राप्त गर्ने चिज गुम्यो त्यो गुम्नाले गर्दा के हुन्छ सङ्गठन त सही परिचालन भयो भन्न त भएन त्यही नै मैले चाहिँ भन्छु उहाँका व्यक्तिगत विशेषका बारेमा उहाँ के हुनुहुन्छ सक्षम हुनुहुन्छ तर उहाँले सभापति पाइसकेपछि गरेको उहाँका कार्यकालभित्र गरेको कुरा म जिल्ला सभापति मेरो कार्यकालभित्र गरेका कुरा कमी कमजोरी मैले सबै त्यो कुरा मैले लिन सक्नुपर्छ मैले स्वीकार गर्न सक्नुपर्छ होइन भने मभन्दा बेटर आएर सङ्गठनले भने त्यो मैले मान्नुपर्छ त्यही उहाँका पार्टी सभापति भन्दा दोस्रो लड्ने मान्छेहरू जुन भएको वरिष्ठ नेता लगायतका भएका नेताहरूमा उहाँमा एकता ल्याएर उहाँले सिङ्गल उम्मेदवार बनाउनु लाग्यो होला त्यो राम्रो धेरै भयो भने किनभने एकै पटक मान्छेहरूले सही किसिमको मूल्याङ्कन गर्न पाउँछन् त्यस कारण त्यो ल्याउनलाई उहाँहरू प्रयास हुनुहुन्छ भने चाहिँ त्यो ल्याउनु हो भने बेटर हो होइन काठमाडौँ हकमा पनि त्यही छ त्यो जुन क्लस्टरमा आएको चाहिँ जुन छ नि अब दलित अनिवार्य नै गराइहाल्यो भयो दलितको हिजो त्यो हटाइयो त्यो फेरि अनिवार्य गराइयो त्यहाँ माथि यो क्लस्टरमा राखेको तपाईँले भने जस्तो मधेसी मुस्लिम आदिवासी र त्यसमा चाहिँ अल्पसङ्ख्यक अपाङ्गको चाहिँ प्रतिनिधित्व हुनुपर्छ भने चाहिँ त्यसमा चाहिँ त्यो चाहिँ अनिवार्य गरेको छ यतापट्टि होइन मैले भने नि अहिले दावेदार हुनु स्वाभाविक कुरा हो क्या दावेदार हुँदाखेरि मैले भने चुनाव अधिवेशन क्रममा म राजनीति गरेमा चाहिँ अधिवेशन क्रममा कुनै ठाउँमा मेरो आफ्नो उपस्थिति देखाउने मैले इच्छा राखिनँ भने निर्वाचन हुँदा मैले काहीँ आफ्नो उम्मेदवारिता दिने चाहिँ राख्ने चाहिँ मैले इच्छा आकाङ्क्षा राखिनँ भने मैले राजनीति के का लागि गरेँ त प्रयोगको लागि मात्रै गरेँ अर्काको प्रयोग हुनु मात्रै गर्ने त्यस कारण यो चाहिँ तपाईँ धेरै हुनुलाई नराम्रो होइन त्यसलाई चाहिँ समन्वय गरेर एक बनाउनु ठुलो कुरा हो त्यस कारण त्यसलाई अब एक बनाउनु पर्छ एक हुनुहुन्छ भन्ने विश्वास छ त्यो विश्वासका साथ चाहिँ हामी विश्वास गरिराखेका छौँ त्यस कारण अहिले धेरै हुनुमा नेताहरू सबै योग्य हुनुहुन्छ अब कसलाई चाहिँ आफ्नो दावा नगर भन्ने त्यो भन्दा नि सङ्गठनले सहज रूपले स्वीकार्ने र सबैको भरोसा को पात्र बन्न सक्ने को हुनुहुन्छ उहाँ वरिष्ठ नेता हुन सक्नुहुन्छ आदरणीय प्रकाशमान सिंहजी उहाँ पनि हुनुहुन्छ महामन्त्री डाक्टर शशाङ्क कोइराला हुनुहुन्छ उहाँ पनि हुन सक्नुहुन्छ त्यस कारण यो सबै मध्ये एक हुनुपर्छ उहाँहरू एक हुनुहुन्छ भन्ने हाम्रो विश्वास छ महाधिवेशन एकताका लागि महाधिवेशन हुन्छ एकता कस्तो भने आत्मसात गर्ने एउटा आत्मामा भएका दुविधाहरूलाई चाहिँ क्लियर गरेर चाहिँ यो सम्पूर्ण कुरा चाहिँ म मात्रै होइन सबै हो भन्ने किसिमको त्यो एउटा चाहिँ त्यो अनुभूति हुने चाहिँ महाधिवेशन हुनु पर्यो एकता भने सिङ्गल सर्वसम्मति मात्रै भएर एकता होइन सर्वसम्मति भने फेरि भोलि त किनभने हैकमवाद हुनसक्छ भोलि सर्वसम्मति हो भने कसैलाई नटेर्ने हुनसक्छ एउटा ज्वलन्त उदाहरण तपाईँलाई म आज दिन सक्छु आज राष्ट्रिय रूपमा चाहिँ आफूलाई 2/3 उभिन सफल भएको नेकपा संयुक्त सरकार दम्म र सनकको भएर आज कुन परिस्थितिमा जान पर्यो तपाईँ मैले भन्ने नै गरेको छु तपाईँको मिडिया मार्फत नै भन्छु काङ्ग्रेसले अहिले प्रतिपक्षमा बसेर अविश्वास मत हाल्न सक्ने क्षमता नभएको काङ्ग्रेस आज सरकार चलाउनु पाएको छ त्यो हाम्रो निर्वाचनको विजय प्राप्तले होइन नि त उसको दम्मका कारणले गर्दा दम्म र सनकले के हुँदो रहेछ त्यसकारण एकताका लागि नि सहमति सहकार्य चाहिँ हुनुपर्छ तर सबैले छोडेर अपरिहार्यता एउटै हो भने भोलि त्यो चाहिँ फेरि त्यसमा आफू शासकको रूपमा चाहिँ परिणत हुनसक्छ त्यसले गर्दाखेरि यो पार्टीको अभ्यास हुनुपर्छ यो निर्वाचनको प्रजातान्त्रिक अभ्यास हुनुपर्छ
त्यो अभ्यासलाई चाहिँ एकताको रूपमा लिएर चाहिँ त्यसलाई चाहिँ विमतिको रूप लिनु हुँदैन। होइन हाम्रो माग हो, उहाँले अब अहिले उहाँ इच्छा होइन, उहाँ प्रस्तावितै हुनु भइसकेको छ अहिलेसम्म। हाम्रो उहाँको प्रस्तावित हुँदैन, हाम्रो माग हो, काठमाडौँको माग हो। किन भन्नु, तपाईँलाई अहिले यसले फेरि अनर्थ नलागोस्। अहिलेसम्म देशमा सञ्चालन गरेको, देश सञ्चालन गर्ने, पार्टी सञ्चालन गर्ने, तपाईँ यत्रो आन्दोलन हुन्छ, यत्रो काठमाडौँले सम्पूर्ण कुराको परिवर्तनको सम्भाग बनाउनु पर्ने, काठमाडौँले सम्पूर्ण कुरा भूमिका निर्वाह गर्नुपर्ने, शक्ति यहीँबाट सञ्चालन हुने र यो शक्ति सञ्चालन र यो राज्य र यो पार्टी सञ्चालन गर्ने कहिले पूर्व कहिले पछिको उहाँहरूलाई अनादर गरे होइन, काठमाडौँ जहिले उपेक्षित हुनुपर्ने। त्यसका लागि पनि अझ प्रकाश मानजीको उम्मेदवारिता, उहाँको क्षमता, उहाँका योग्यता, उहाँका पार्टीपट्टिको लगनशीलताका आधारमा हो होला। तर हाम्रो नितान्त हाम्रो पनि माग हो, त्यसका लागि उहाँको सभापतिको उम्मेदवारिता हुनुपर्छ भन्ने हाम्रो माग हो, अपरिहार्य होइन। त्यो अब तपाईँ यो तिनवटा नेताका पुत्रसँग पनि संवाद भइरहेको छ, समग्र रामचन्द्र दाईदेखि सब संवाद भइरहेको छ। संवाद हुनु राम्रो कुरा हो, संवादले नै निष्कर्ष निकाल्छ। त्यस कारण यो संवादमा गर्दा हामी खुसी हुन्छौँ। संवादले निष्कर्ष निकाल्छ, निष्कर्ष निकाल्दा तिनैमध्ये एउटा हुनुपर्छ, त्यसमा रामचन्द्र दाईसित हटाउनुपर्छ, लगायतका अरू नेता नै हटाउनुपर्छ। यी तिनवटा मात्रै भएर पुग्दैन, यी तिनवटा एक हुनुपर्ने राम्रो कुरा हो। तर यसमा रामचन्द्र दाई लगायतका अरू नेता पनि त्यसमा समावेश हुनुपर्छ र यी सबै बिचको एकता नै भोलि काङ्ग्रेसको भविष्य हो। होइन, त्यो समय, त्यो अधिवेशन र नेतृत्वले तय गर्ने कुरा, समय अनुसारको त्यो आउने कुरा हो होइन। अब त्यो रहन्छ रहँदैन भन्दा पनि, तर मैले भने सबैको सम्मान र सबैको हैसियतलाई चाहिँ एउटा चाहिँ सम्बोधन हुने किसिमले त्यो एउटा चल्नुपर्छ। त्यसमा चाहिँ कुन कसरी रहन्छन् भन्ने कुरामा बढीमा पनि जान सक्छ, साङ्ग्रे पनि आउन सक्छ, त्यो सम्पूर्ण कुरा चाहिँ हुनसक्छ। अनि यो प्रजातान्त्रिक अभ्यासरत गरेर अलिकता फराकिलो बनाएको, तर पार्टीको यो क्याडर्सहरूलाई चाहिँ एउटा अनुशासित बनाउनको लागि अलिकति त्यसले लचकता देखाएर त्यो चाहिँ अलिकता विचलन आएको हो कि जस्तो चाहिँ बुझाइ छ। किन नेतृत्वमा त्यो क्षमता र त्यो हैसियत राखेन, निर्णय गर्ने चाहिँ उसको दायित्वभित्र परेन भने त्यसलाई चाहिँ अमान्य हुँदो रहेछ, त्यसले अलिक असहज परिस्थिति देखाएको हो। तर यो अभ्यास गर्दै प्र्याक्टिस गर्दै जाँदा अहिलेको समय सापेक्षिक मान्छेहरूले बुझ्दै जान्छन्, हिजोको भन्दा फरक भइसकेको छ। अब धेरै मान्छेहरूले धेरै कुरा बुझिसक्नु भएको छ, त्यस कारण भोलिको दिनलाई पनि यसले राम्रै गर्छ जस्तो लाग्छ। बागमती प्रोसेसको सन्दर्भमा त किनभने सबै साथीभाइहरू योग्य हुन्छन्, मैले के भने उम्मेदवार त आफू आफूले राख्नु भएको छ, अब नयाँ संरचना बनेको हो, अब त्यो व्यवस्थापन गर्नु पऱ्यो, त्यो व्यवस्थित अनुसार व्यवस्थापन गरेर यो संरचना सञ्चालन गर्नुपर्ने हो। मैले भने उत्कृष्ट मान्छे, क्रियाशील हुन सक्ने मान्छे, एउटा डेडिकेटेड मान्छे त सबै हुन्छन्, त्यो उत्कृष्ट। तर त्योभन्दा नि अझ बेटर गएर समय चाहिँ व्यवस्थित गर्न सक्ने मान्छे बागमती प्रदेशको हुनुपर्छ जस्तो मेरो विचार हो। उम्मेदवारी किन भन्ने सन्दर्भमा फेरि पनि अन्तिममा भनिदिनु न। होइन, मेरो उम्मेदवारिताका सम्बन्धमा तपाईँले भने जस्तो म काठमाडौँ जिल्लाको सभापति भइसकेको। तपाईँलाई मैले के भने, म काठमाडौँको जिल्ला सभापति भएर मलाई केन्द्रीय सदस्य हुँदाखेरि जुन किसिमको मैले आफू क्रियाशील भएको थिएँ, त्यो क्रियाशीलतामा रास आउँछ कि जस्तो मलाई लाग्यो। म किनभने काठमाडौँमा धेरै क्रियाशील हुनु पऱ्यो, म क्रियाशील भइरहन मनपर्ने मान्छे हो, एउटा मेरो आफ्नो व्यक्तिगत चाहिँ। अर्को कुरा किनभने मैले जुन किसिमको गरेको, अझसम्म गरेको, मैले जुन विश्वासका साथ मैले गरिराखेको छु, त्यो विश्वास सङ्गठनभित्र पुर्याउन नि म सफल भएको छु, उहाँले विश्वस्त हुनुभएको छ। मेरो नेताहरूले नै विश्वास गर्ने वातावरण सिर्जना। अझ मैले गर्नुपर्ने जति कार्य चाहिँ धेरै काठमाडौँको सङ्गठनले लिनुपर्ने उपलब्धिहरू मैले हिजोको निर्वाचनका विशेष राष्ट्रिय मुद्दादेखि लिएर पार्टी पङ्क्तिका माथिदेखि तलसम्मका विविध कारणले गर्दा मैले त्यो उपलब्धि निर्वाह म सन्तुष्ट भएको छैन। म सन्तुष्ट हुनको लागि फेरि सङ्गठनको जिम्मा लिएर पूर्ण अवस्थामा हिजो काङ्ग्रेसले उपलब्ध हासिल गर्नुपर्ने सबै उपलब्धि हासिल गरिसकेपछि म सन्तुष्टि हुने गरेर म त्यसैको लागि मेरो समय र विचारको लागि हजुर धन्यवाद।